संघीय संसद अन्तर्गत दुवै सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य गरिएको छ। गत वैशाख 28 गतेबाट प्रारम्भ भएको प्रतिनिधि सभाको चौथो अधिवेशन 130 दिन चलेको छ, जसअनुसार 53 दिनमा 56 पटक बैठक बसेर 206 घण्टा 25 मिनट संसदीय काम कार्यवाहीमा बितेको छ। यस अवधिमा संयुक्त बैठक दुई पटक बसी 3 घण्टा 55 मिनट समय व्यतीत गरिएको संसद सचिवालयले जनाएको छ। साथै यस अधिवेशनमा प्रतिनिधि सभामा 8 सरकारी र 1 गैर सरकारी विधेयक दर्ता भएका थिए, जसमध्ये 5 विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3 विधेयक समितिमा विचाराधीन छन्। प्रतिनिधि सभा अन्त्यको घोषणा गर्दै सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन अन्त्य गरेको पत्र संघीय संसदलाई पठाएको भन्दै पढेर सुनाएका थिए। नेपालको संविधानको धारा 93 उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081/5/30 सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्मत 2081 साल भदौ 31 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल, राष्ट्रपति, 2081 भदौ 31। माननीय सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी गराउँदै यो बैठक पनि यहीँ अन्त्य हुन्छ। यसै गरी राष्ट्रिय सभाध्यक्ष नारायण दाहालले यस अवधिमा 40 बैठक बसी जम्मा 73 घण्टा 55 मिनट सभाको काममा व्यतीत भएको बताएका छन्। यस अधिवेशन अवधिमा 17 बैठकमा शून्य समय रहेको, उक्त शून्य समयमा 44 सदस्यहरूले 2 घण्टा 2 मिनट समय उपयोग भएको उनको भनाइ थियो। साथै उनले 16 बैठकमा विशेष समय रहेको र विशेष समयमा 52 सदस्यहरूले 21 घण्टा 56 मिनट समय उपयोग गरेको बताएका छन्। यस अधिवेशनमा 1 बैठकमा प्रादेशिक सरकार समय रहेको अध्यक्ष दाहालको भनाइ थियो। सम्माननीय राष्ट्रपतिबाट चालु 16 अधिवेशन अन्त सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्रको विवरण जानकारी गराउँछु। सम्माननीय अध्यक्ष, राष्ट्रिय सभा, सिंहदरबार, काठमाडौँ। नेपालको संविधानको धारा 93 उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081/5/30 सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्मत 2081 साल भदौ 31 गते सोमबार राति 12 बजेदेखि अन्त गरेको छु। रामचन्द्र पौडेल, राष्ट्रपति, 2081 भदौ 31। मान्य सदस्यहरू, राष्ट्रिय सभाको चालु 16 अधिवेशन आजै राति 12 बजेबाट स्वतः अन्त हुने गरी यो बैठक अन्त गरेको घोषणा गर्दछु। यस अधिवेशनमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको थियो। साथै यसै अधिवेशन अवधिमा नेपाल विश्वविद्यालय विधेयक 2079 र सार्वजनिक सेवा प्रसारण विधेयक 2077 दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको र अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षण मुद्रण सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079, विनियोजन विधेयक 2081, आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 दुवै सदनबाट पारित भई प्रमाणीकरण भएका थिए।